ओके हामीसँग इङ्क छँदैछ ब्रदरको। यो मैले एउटा यसलाई अनबक्सिङ गरिसकेँ, खोलिसकेँ यसलाई। नमस्कार तपाईँहरूलाई, नमस्कार। आज म तपाईँहरूलाई ब्रदरको dcp-t310 मा म तपाईँहरूलाई आज इङ्क रिफिल गर्न सिकाउने छु है। र हामीसँग ब्रदरको प्रिन्टर छ। यो हाम्रो इङ्क सिस्टम भएको, इङ्क ट्याङ्क भएको हैन, रिफिल ट्याङ्क सिस्टम भएको हाम्रो ब्रदरको प्रिन्टर हो। र हामीसँग हेर्न सक्नुहुन्छ, हामीसँग मसिहरू पनि छन् जुन हामीसँग ब्रदरकै छ सबै। र हामीसँग यहाँ भएका मसिहरू सबै जेन्युन मसिहरू हो है। सो जहिले पनि तपाईँले युज गर्दाखेरि, इङ्कहरू युज गर्दाखेरि चाहिँ तपाईँले यी जेन्युन कुरा, जेन्युन मसीहरू, जेन्युन इङ्कहरूको युज गर्नु होला। किन भन्दा यसो गर्दा तपाईँको प्रिन्टिङ क्वालिटी पनि राम्रो आउँछ र तपाईँको प्रिन्टरको पनि लाइफ लङ हुन्छ है। सो म यहाँ सबै जेन्युनहरू मसीहरूको युज गर्दैछु। र हाम्रो यो इङ्क सिस्टम भएको कारणले हामीले यसलाई भित्रको यसको कार्टेज सिस्टम हुँदैन। म तपाईँलाई देखाइदिन्छु। कार्टेज सिस्टम हुन्छ जुन हाम्रो जुन पाउडर मसी जस्तो हुन्छ, त्यो सिस्टम होइन यो। ब्रदरको नयाँ इङ्क रिफिल सिस्टमको हो। सो हामीसँग मसीहरू छन् र हामीसँग यहाँ ट्याङ्क छन् है, रिफिल ट्याङ्क छ। अब हामीले यसमा इङ्क चाहिँ कसरी फिलअप गर्ने? सो फर्स्ट अफ अल हाम्रो यहाँ यसको लक सिस्टम हुन्छ। हामी यसलाई लक हेर्छौँ, यसको लक सिस्टम यहाँ हुन्छ। यहाँ गएर हामीले यसलाई यसरी खोल्छौँ। ओके, हामीसँग यहाँ कलरहरू छँदैछन्। हामीले ब्ल्याक हाल्नु पऱ्यो, ब्ल्याक, येलो, ब्लू, म्याग्नेटा, सबै कलरहरू यहाँ छँदैछन्। सो हामीले कुन कलर फिलअप गर्ने भन्दाखेरि हामीले यहाँबाट तिनटै कलर आज फिलअप गर्छौँ, आई मिन रिफिल गर्छौँ। गरिसकेँ, हामी खोलिसकेँ यसलाई। सो यो इङ्कलाई हामीले कसरी फिलअप गर्ने? यहाँ लक सिस्टम हुन्छ होइन, लक सिस्टम हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, लक सिस्टम भएको हाम्रो इङ्क छ है। र हामीसँग यहाँ सिल्ड हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इङ्क के छ, यहाँ सिल्ड छ। ओके, सो हामीले सिल्डलाई हटाउँछौँ र त्यसपछि हाम्रो यसको माथिको कभरलाई पनि हटाउँछौँ र त्यसपछि यसमा हामीले इङ्क फिलअप गर्छौँ। ओके, हाम्रो यहाँ रेडी भइसकेको छ होइन। यहाँ हामीले लगाइसकेको छौँ यसलाई। र ब्लू हो भनेपछि यसको ब्लू ट्याङ्क हामीले यहाँबाट ओपन गर्नु पऱ्यो। ठिक छ, हामीले यहाँबाट ब्लू ट्याङ्क ओपन गर्छौँ यसरी। ओके, अब हामीले यसलाई, यहाँ हामीसँग इङ्क छ, हामीले यसलाई के गर्छौँ, ओके, यही पोजिसनमा हामीले छोडिदिन्छौँ है। सो जति लाग्नुपर्ने इङ्क आफै यहाँ हेर्न सक्नुहुन्छ, अटोमेटिकली यहाँ लाग्छ। यही पोजिसनमा हामीले छोड्नुपर्ने हुन्छ। सो यसरी नै गरी हामीले रिफिल गर्न सक्छौँ। अरू पनि मसी हामीसँग छँदैछ यहाँ। हामीले यही सिस्टमबाट यसको हुन्छ, यो सिस्टमबाट हामीले के गर्न सक्छौँ, यसमा इजिली ब्रदरको dcp-310 मा हामीले इजिली के गर्न सक्छौँ, इङ्क अरू भनौँ न जेन्युन मसी रिफिल गर्न सक्छौँ। हस् त, आजको लागि यति नै, धन्यवाद।